अल्छी पनि यतिसम्म भयो कि 10 दिन अगाडि लागेको लुगा आज मात्रै धुदैछु। हेलो साथीहरु, वेलकम टु माई डे 1 मिनी ब्लग। आयो बजार सबैजना सन्चै हुनुहुन्छ होला। म चाहिँ 2-4 दिनदेखि बिरामी छु। सायद यो मौसम परिवर्तन हुनुको लागि हो कि किन ज्वरो रुगा मार्गीले त सिकिस्तै पारिरहेछ। अनि लास्टै घाँटी दुखेको थियो नि त। अनि राति सुत्दा चाहिँ मैले मफलर लगाइवरी सुतेको थिएँ। अनि मैले चाहिँ 1 गिलास तातो पानी खाएँ। अनि बहिनी चाहिँ ठ्याक्कै स्कुल जान रेडी भइसकेको छ। बाहिर निस्केर हेरेको त घाम लागिसकेको छ। अनि बहिनी र बहिनीको साथी चाहिँ स्कुल गए। अनि म चाहिँ बिरामी भएर 2-4 दिन भन्दा नि हप्ता दिन अगाडिदेखि कपडा नधोइरहेको थिएँ नि त। अनि त्यो सबै धुनको लागि निकाले। नेपाली पिलो सबैलाई सरफमा भिजाए। अनि आज मैले ब्लग स्टार्टिङमै डे 1 मिनी ब्लग किन भने त अगाडि नै मिनी ब्लग त बनाइरहेको थिएँ भनेर भन्नुहुन्छ भने चाहिँ आजदेखि चाहिँ म 60 डे मिनी ब्लग च्यालेन्ज लिएर आइरहेको छु। हेरेर साथ सपोर्ट र माया गरिदिनुहुन्छ भन्ने आशा छ। त्यसरी नै मैले चाहिँ सबै कपडाहरूलाई सरफमा भिजाएर खाना खान गए। बहिनीले चाहिँ बिहानै खाना पकाएर भाइ र बुनु चाहिँ खाइवरी स्कुल गए। त्यसैले म चाहिँ अहिले खाँदैछु। अनि खाना खाइसक्ने बित्तिकै म चाहिँ कपडा धुन बसेँ किनभने घाम लागिरहेको थियो नि त, सुकिहाल्छ भनेर नेपाली पिलो कपडा धुन थाले साथीहरु। अनि मैले चाहिँ अगाडि नै सरफमा कपडा भिजाइसकेको थिएँ। अनि त्यही भएर हल्का फुल्का क्याचकुच पारेर सबै कपडाहरू धुइसकेँ। अनि लेङ्गालाई चाहिँ उता धाराको पानीमा पखालेँ। अनि अरूलाई चाहिँ सबै कलमै पखालेँ। अनि किन लेङ्गा चाहिँ धाराको पानी अरू चाहिँ कलको पानी भन्नुहुन्छ भने झापामा चाहिँ कलको पानीमा कस लाग्छ नि त। अनि त्यही भएर नयाँ कपडा चाहिँ धाराको पानीले पखाल्छु। अनि हतार सबै कपडाहरू सुकाए, अहिले घाम जान्छ भने। अनि कपडा चेन्ज गरेँ किनभने सबै भिजेको थियो नि त। अनि त्यसलाई पनि धुन लगे। अनि भाइ बुनु पनि स्कुलबाट आए। अनि म चाहिँ नकल पार्दै किचनतिर छिरेँ किनभने अब भाइ र बुनुलाई खाजा बनाइदिनु पर्यो नि त, भोकाएको हुन्छ। अनि म चाहिँ बासी भात बिहानकै थियो। अनि हल्का भेजिटेबल अनि मटर हालेर फ्राइड राइस बनाइदिँदैछु। हामी पनि अचम्मै हो, नर्मली भात भुटेको छ भने चाहिँ भात भुटेको, अनि त्यसमा भेजिटेबल मटरहरू हाल्यो भने चाहिँ फ्राइड राइस। अनि मैले चाहिँ भाइलाई लगेर दिएँ। भाइ चाहिँ ड्रइङ गर्दै थियो। अनि बहिनीलाई पनि खाजा दिएँ। अनि त्यस पछाडि अलिकति मैले पनि खाएँ किनभने मैले नि दिउँसोदेखि केही खाएको थिइनँ नि त। अनि खाजा खाइसक्ने बित्तिकै हाम्रो चाहिँ ड्युटी सुरु भयो दिदी बहिनीको, भाडा मस्काउने। अनि गफ गर्दै भाडा मस्कायौँ। आजको दिन चाहिँ यसरी नै कट्यो। भोलि डे 2 मिनी ब्लग आउँछ, हेर्नु नबिर्सिनु होला। अनि मैले बिहान धोएको कपडा चाहिँ सबै सुकेछ र पाली पिलो गर्दै उठाएँ। थ्याङ्क यू फर द वाचिङ, बाई।